चिता जल्दै गर्दा खहरे खोलामा बाढी आयो र मलामी गएका 13 जना बेपत्ता भए। सुन्दा आङ जिरिङ गर्न सक्छ, तर यो सत्य हो। घटना हो कालीकोटको तिला गुफा नगरपालिका राचुली गाउँको। नमस्कार, म भोजराज थापा। तपाईँहरूमाझ घटनाको वास्तविकता के हो भन्ने बारे जानकारी दिनको लागि सोही ठाउँका स्थानीय तथा पूर्व वडाध्यक्ष खड्कराज साईलाई यति बेला म टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गर्दैछु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निकै नै ठुलो दुःखद खबर यति बेला हामी माझ आएको छ। यो घटनाको वास्तविकता खास के हो भनेर बुझ्नका लागि म सोही ठाउँका स्थानीय तथा पूर्व वडाध्यक्ष खड्कराज साईलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। उहाँले फोन उठाइसक्नु भयो। नमस्ते खड्कजी। नमस्कार सर। निकै नै दुःखद खबर भर्खरै मात्र बाहिरियो। तपाईँ त्यही ठाउँको हुनुहुन्छ, पूर्व वडाध्यक्ष हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, स्थानीय हुनुहुन्छ। त्यही कारण पनि म यो घटनाबारे बुझ्नको लागि, विस्तृत रूपमा बुझ्नको लागि तपाईँलाई सम्पर्क गरेँ। सरलाई स्वागत छ। सर, यो घटना खासमा कसरी घट्यो, कति बेला तपाईँहरूले खबर पाउनुभयो, यो घटनाबारे मलाई सुरुदेखि नै जानकारी गराइदिनु होला। धन्यवाद हजुर प्रश्नको लागि। हिजो अस्ति साँझतिर हाम्रो हेमराज साई एकजना युवा हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको निधन भएछ। अनि उहाँको निधन भइसके पश्चात चाहिँ हिजो सबेरै चाहिँ उहाँलाई दाह संस्कारको लागि घाटमा लग्ने काम भएछ। त्यो क्रममा घाटमा लगेर जलाउनलाई सुरुवात गरिरहेको बेला बखत अनि माथिबाट चाहिँ अकस्मात खोलामा पहिरो आएर, बाढी आएर त्यो खोलाले चाहिँ सबैलाई लगेको, भनेको 13 जनालाई लगेको र बाँकी मान्छेहरू तितर बितर भएर बचेको भन्ने कुरा चाहिँ मैले बिहान चाहिँ प्राप्त गर्ने त्यो सूचना होइन, बिहान 7 बजेतिर मैले त्यो सूचना प्राप्त गरिसकेको थिएँ। फेरि हिजो वर्ष के भने यहाँ अन्जेल वर्षा भएको, न त बत्ती न त टावर केही पनि नभएपछि त्यो सम्बन्ध सम्पर्क विच्छेद भएको थियो। त्यसपछि चाहिँ बिहान चाहिँ मलाई हाम्रो हरिबहादुर पाई भन्ने एकजना त्यहाँको स्थानीय नेता हुनुहुन्छ, उहाँले मलाई खबर गर्नुभयो र त्यसपछि चाहिँ अनि प्रशासनमा आएर हामीले त्यो जानकारी गराएको। सर, ठ्याक्कै कुन गाउँका हुनुहुन्छ उहाँहरू, कुन त्यहाँको नगरपालिकाको नाम के हो र तपाईँले चिने अनुसार को को हुनुहुन्छ, कुन कुन व्यक्तिहरू त्यहाँ पर्नु भएको छ घटनामा? तिलागुफा नगरपालिका वार्ड नम्बर 4 पर्छ त्यो ठाउँ। हजुर, नगरपालिका वार्ड नम्बर 4 राचुली भन्ने गाउँ हो। त्यो राचुलीमा त्यो ठाउँ पर्छ। त्यहाँ चाहिँ मृतक भएको हुनुभएको अहिले को वडाध्यक्ष परबहादुर साई, परबहादुर साई वडाध्यक्ष लगायत 13 जना हुनुहुन्छ होइन, उहाँहरूको नाम चाहिँ मृतकहरूमा परबहादुर साई वडाध्यक्ष आफै भइहाल्नुभयो। अनि मोतीलाल साई, छत्रजङ साई, त्यसपछि गएर प्रशान्त साई, मनबहादुर साई, अलिबहादुर साई, भेषबहादुर साई, धनबहादुर साई, कालीबहादुर साई, खगेन्द्रबहादुर साई र छेन्द्राज साई, सर एकै घर परिवारका अलि धेरै सदस्यहरू पनि पर्नु भएको अवस्था छ कि छैन? एकै घरको बुवा र छोरा पनि पर्नु भएको छ होइन? हजुर। अनि जो मृत भयो मृतकको बुवा पनि, बुवालाई पनि लग्यो होइन? हजुर। त्यसको उसको ठुलो बुवालाई पनि लग्यो र एकजना छत्रजन चाहिँ हाम्रो कालिकामारी राजनीतिको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको बुवा र उहाँलाई चाहिँ लगेको भन्ने सूचना आएको छ। अनि सर, अब अहिले जतिजना बेपत्ता हुनुहुन्छ उहाँहरूको खोजी कार्य त भइ नै रहेको होला, तर भेटिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले? भेटिने सम्भावना एकदमै न्यूनो छ होइन, किन भन्दा निकै ठुलो निकै ठुलो जीवनमा चाहिँ यस्तो कहिल्यै नआएको भनेर पनि हाम्रो बुढापाकाहरूले भनिरहनु भएको, त्यस्तो चाहिँ बाढी आएको बेला अब उहाँहरूको लास भेटिने कुरा निकै कम सम्भावना छ। अहिले खोजी कार्य चाहिँ किन भइराखेको छैन भने मान्छेहरूले अहिले त्यो हाम्रो 194 घर दुरी भएको वडा हो, त्यो 194 घर दुरी भएको वडाका सबै मानिसहरू कालिकामा चाहिँ राचुलीमा, राचुलीको स्कुलमा चाहिँ आश्रय लिएर बसिरहनु भएको छ होइन, त्यसैले घरमा पनि त्यत्तिकै जोखिम छन्,
घरहरूमा कति घरहरू भत्किएको छ, कति घरमा पानी परेको छ, पानीभित्र पसेको छ, त्यो हिसाबले पनि बस्न लायकका घरहरू नभएपछि उहाँहरू स्कुलमा आश्रय लिएर बस्नुभएको छ। यत्र कत्रो जान सक्ने अवस्था छैन। बिहान खल्लाबाट र नाग्मोबाट दुईवटा टुकुटीबाट गएको प्रहरीले 7 बजे गएको प्रहरी 10:30 बजेतिर पुग्यो। यसको मतलब के बुझिन्छ भने गाउँको दुईटै ठाउँमा दायाँ र बायाँतिर चाहिँ तपाईँको ठुल्ठुलो पहिराहरू गएपछि त्यो पहिरालाई गएको पहिरोलाई क्रस गर्नु नसक्ने अवस्था भएको चाहिँ तपाईँको यो कुरा बुझिन्छ सर। त्यो जुन घटना भएको स्थान सदरमुकामबाट कति टाढाको दूरीमा छ र त्यहाँ तत्कालै प्रहरी गएको अवस्था छ कि छैन, उद्धार टोली गएको अवस्था छ कि छैन, के छ सर? अहिले जिल्ला सदरमुकाम मान्नदेखि 44 किलोमिटर र 18 कोस पर्छ, होइन, टाढा पर्छ पूर्वतिर। 44 किलोमिटर पूर्वतिर चाहिँ जिल्ला सदरमुकामदेखि पूर्वतिर 44 किलोमिटर र हाम्रो पुरानो रूपमा 18 कोस पर्छ। त्यो हिसाबले अहिले त्यहाँ जिल्लाबाट रेस्क्युको टिम चाहिँ जान सक्ने सम्भावना छैन पैदल, किनभने ठाउँ ठाउँमा एक्सिडेन्ट ठाउँहरू बढी ठाउँहरूमा पहिलो त्यो पहिलो पन्छाउन नसकेसम्म त्यो जाने सम्भावना छैन। त्यसैले अहिले मैले भने जस्तै 5 जनाको टिम, दुईजना खल्लाको युनिटबाट र 3 जना नाक्माको प्रहरी चौकी, त्यो दुईटा युनिटबाट गएर 5 जना प्रहरी चाहिँ त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ पुगेको छ। उहाँहरूले पनि त्यही उद्धारको कामहरू गर्न सक्ने अवस्था देखिँदैन। रिपोर्ट चाहिँ तपाईँको आदान प्रदान गर्ने जिल्लासँग उहाँहरूले चाहिँ सञ्चारको काम गरिरहनु भएको छ। भनेपछि अहिले तत्कालै यदि कोही व्यक्तिको ज्यान गएको छ भने उनीहरूको शव पनि भेटिने अवस्था छैन सर? अनि ठ्याक्कै हामीले खबर पाएअनुसार 15 जना भनिएको छ, 15 जना नै हुन् अथवा 15 जनाभन्दा धेरै अथवा थोरै बेपत्ता भएका छन्? 15 जना चाहिँ भन्ने थियो, बिहान 25 जना जति भन्ने थियो, त्यही मान्छेहरू सम्पर्कमा आएको थियो। अहिले 13 जनाको कुरा चाहिँ आएको छ सर, 13 जना मात्र भन्ने कुरा चाहिँ अब उहाँहरूको उमेर सबै खुलाएर अहिले प्रहरीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा र जिल्ला प्रहरी कार्यालयमा गरेको रिपोर्ट अनुसार उहाँहरू अहिले 13 जना मात्र हो। अहिले घटना घटेको त्यो गाउँ राचुली गाउँ होइन सर? राचुली गाउँ नै अहिले पुरै पुरुषविहीन नै भयो भन्ने जस्ता खबरहरू पनि आएछन्। लगभग प्रत्येक घरका 1 जना पुरुषहरू परेको अवस्था छ। अहिले राचुली गाउँका राचुली गाउँमा रहेका प्रत्येक घरका 1 जना पुरुषहरू परेको, लगभग पुरुष नै के अरे गाउँ नै पुरुषविहीन भएको भन्ने जस्ता खबर पनि आइरहेछन्, कस्तो छ अहिले? त्यसो चाहिँ होइन, हिजो मलामीमा जाँदाखेरि प्रत्येक घरबाट 1 जना पुरुषहरू मलामीमा जानुहुन्छ गएको हो, होइन। त्यहाँ चाहिँ गइसकेपछि त्यहाँ घटना त्यो जब बाढी आएपछि उहाँहरू चाहिँ भागदौड गरेर सबै बस्न सफल हुनुभयो। अहिले सम्पर्कमा नभएका 13 जना चाहिँ तपाईँको केही मान्छेहरू त गएको पनि देख्नुभयो उहाँहरूले, होइन, र केही मान्छेमा चाहिँ अब त्यो उहाँहरू सम्पर्क विहीन भएपछि यसको विकल्प चाहिँ छैन, अन्त बस्ने चाहिँ आश्रय लिने ठाउँ छैन, त्यसैले उहाँहरू पक्कै पनि त्यो भेलमै जानुभयो भन्ने कुरा चाहिँ तपाईँको त्यो चाहिँ एक दिन भएको हो। हेमराज साईको अन्त्येष्टिमा उहाँहरू जानुभएको भन्ने कुराहरू आएको छ। हेमराज साईको मृत्यु कसरी भएको थियो सर? उहाँ चाहिँ कार्यको बिरामी हुनुहुन्थ्यो, मृत्युको रोगी हुनुहुन्थ्यो, होइन, मृत्युको घरमा अलिक समस्या थियो लामो समय। यसको 1 गते 5 गतेदेखि असारको महिनासम्म चाहिँ यो मनमन कार्य थेरापिस्टमा चाहिँ उहाँको उपचार भइराखेको थियो। त्यसपछि फेरि फ्लोरमा गएको, फ्लोरमा गएपछि 28 गते उसको अपरेसनको लागि त्यहाँ सम्पर्क गर्ने डेट थियो, 30 गते अपरेसन हुने भन्ने थियो। त्यो अपरेसन नहुँदै उसको चाहिँ मृतक हेमराज साईको अन्त्येष्टिमा गएकाहरू बेपत्ता भएको भन्ने कुराहरू आइरहँदा मृतक हेमराज साईको घरका परिवार पनि परे बेपत्ता हुनेमा? उहाँको बुवा पर्ने, हजुर। भनेपछि जतिजना अन्त्येष्टिका लागि गएका थिए, मलामी गएका थिए, तीमध्ये केही व्यक्तिहरू चाहिँ बाढी आएको थाहा पाइसकेपछि तितर बितर हुँदा फेरि बाँच्न सफल भए, केही व्यक्तिहरू चाहिँ बाढीमै परे भन्ने कुरा हो सर?
अहिले खोलामा ठुलो बाढी छ अझै पनि? अहिले त्यो खैरे खोला हो, त्यो कहिले चाहिँ पानी खान नमिल्ने खोला चाहिँ हो, त्यसैले आज चाहिँ पानी परेको छैन, पानीमा पर्दाखेरि त्यसमा बाढी चाहिँ छैन। ए अहिले अब बिस्तारै कम हुँदैछ बाढी। अनि सर अब ठ्याक्कै दाह संस्कार गरिरहेको समयमा, लास जलिरहेको समयमा नै बाढी आएर झन्डै 15 जना बेपत्ता भएका हुन् ठ्याक्कै सर? 13 जना बेपत्ता हो, त्यो 13 जना ठ्याक्कै लास्टमा आगो दिइसक्यो, आगो जलाइसकेपछि ऊ लास बन्दै गरेको बेलामा, त्यो चिता बन्दै गरेको बेलामा ठ्याक्क बाढी आएको। भनेपछि लास पनि राम्रोसँग जल्न पनि पाएन है सर? पाएन। लास जल्दै गर्दा 13 जना मलामीहरूलाई खोलाले बगायो, बाढीले बगायो। निकै नै दुःखद खबर सर। तपाईँलाई जानकारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसबारे, यस खबरबारे पुनः अपडेटमा तपाईँलाई फेरि पनि म ल्याउन सक्छु, त्यसका लागि पनि तपाईँले केही अपडेट गराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद। हस् सर, धन्यवाद। दर्शकवृन्द, निकै नै दुःखद खबर यति बेला भर्खरै सार्वजनिक भएको छ। मलामी गएका झन्डै 15 जना भनिएको थियो बिहानसम्म, र अहिले फेरि नयाँ खबर आएको छ कि 13 जना मलामीहरू लास जल्दै गर्दा, चिता जल्दै गर्दा बाढी आएर बेपत्ता भएका छन्। अघिसम्म कारण के हो, कसरी बेपत्ता भए भन्ने बारे खुलेको थिएन, तर अहिले खुलेको छ। अहिले के खुलेको छ भने चिता जल्दै गर्दा मलामीहरू छेउछाउमा बसेका हुन्छन्, हो त्यही मलामीहरू मध्येका 13 जनालाई बाढीले बगायो, र केही भने बल्ल तल्ल बाँच्न सफल भए। हामीले सुनेअनुसार जतिलाई बाढीले बगायो तीमध्ये अब सम्भवत कोही पनि जीवितै भेटिएलान् भन्ने त्यो सम्भावना कम छ भनेर हामीलाई भर्खरै त्यहाँका स्थानीयले जानकारी गराउनु भयो। यस खबरबारे हामी तपाईँहरूमा आज अपडेट गराइराख्नेछौँ। अहिलेलाई भने धन्यवाद।